नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। पार्टी सभापति रवि लामिछाने पक्राउ परेपछि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा देशैभर विरोध प्रदर्शनमा उत्रिएको छ। आज पनि काठमाडौँ र पोखरामा रासोपाले प्रदर्शन गर्यो। पार्टीका दुवै उपसभापति प्रवक्ता लगायतका शीर्ष नेता सबै पोखरा पुगेका थिए। पोखराबाट उनीहरूले रविको पक्राउ राजनैतिक प्रतिशोधका लागि भएको भन्दै सरकारलाई चेतावनी दिए। रासोपाले आफ्ना सभापति विरूद्ध राजनैतिक प्रतिशोध साँधिएको भन्दै सरकार विरोधी प्रदर्शनमा ऐक्यबद्धताका लागि सबैलाई अपील समेत गरेको छ। तर अहिलेसम्म उनीहरूको प्रदर्शनमा अन्य दलहरू भने देखिएका छैनन्। यद्यपि रवि पक्राउ पर्नु अघि बसेको विपक्षी दलहरूको बैठकले सरकारले प्रतिशोध साँधे त्यस विरुद्ध बोल्ने धारणा बनाएको थियो। रवि पक्राउ परिसकेपछि भने विपक्षी दलहरूले के गर्लान्, के प्रदर्शनमै माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलको सहभागिता होला भन्ने धेरैको जिज्ञासा रहेको छ। यस्तोमा दुवै पार्टीले भने शनिबार आयोजना भएको प्रदर्शन विरुद्ध रासोपाको भएकाले त्यहाँ आफूहरूको सहभागिता नहुने बताएका हुन्। त्यो त उहाँहरूको कार्यक्रम होला, त्यस्तो संयुक्त कार्यक्रम छैन, नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले भने। यो कानुनी प्रक्रियामा गएको हुनाले अदालतले यो सबै कुरालाई निरूपण गर्ला। प्रदर्शनमा सहभागितालाई लिएर नेकपा एकीकृत समाजवादीको पनि त्यस्तै धारणा छ। वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे भन्छन्, त्यो विशुद्ध उहाँहरूको पार्टीको मामिला हो, प्रदर्शनमा हाम्रो सहभागिता हुँदैन। यद्यपि सरकारले रविमाथि पूर्वाग्रह राखेर सरकारले पक्राउ गरेको भन्ने बुझाइ भने दुवै पार्टीको छ। पाण्डे सरकारले त्यस्ता मुद्दा लागेका सत्तारूढ दलका मान्छेहरूलाई बचाइरहेको आरोप लगाउँछन्। रविलाई लागेको जस्तै मुद्दा त धनराज गुरुङको श्रीमतीलाई पनि लागेको छ। लेखा समिति सभापति ऋषि पोखरेलको श्रीमतीलाई पनि लागेको छ, उनको भनाइ छ। उनीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने हो, त्यो त सरकार गरिरहेको छैन। सरकारमा भएकाले आफ्नो पक्षलाई जोगाएका छन्, लुकाएका छन् र विपक्षमा भएकालाई कारवाही गरेका छन्। यद्यपि कारवाही गर्नु हुँदैन भन्ने आफूहरूको मत नभएको भन्दै पाण्डे भन्छन्, गलत छ भने अनुसन्धान गरोस्, कारवाही गरोस्। यता माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले पनि सहकारीका बचतकर्ताको रकम ठगीमा मुछिएका काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले सांसद समेत रहेका प्रतिनिधि सभा को सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेललाई पनि पक्राउ गर्न माग गरेका छन्। पार्टी सम्बद्ध पत्रकारको संस्था प्रेस सेन्टरले गृह जिल्ला रोल्पाको लिबाङमा शनिबार गरेको पत्रकार भेटघाटमा पुनले त्यस्तै आरोप लाएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गर्ने तर गुरुङ र पोखरेललाई नछुने गर्न नमिल्ने बताए। पुनले धनराज र ऋषिकेश सत्तारूढ दलका नेता भएकै कारण उन्मुक्ति दिन खोजिएको भए जनताले प्रतिवाद गर्ने चेतावनी दिए। राज्यका निकायले गर्ने न्याय सम्पादन र अनुसन्धान सत्ता पक्ष प्रतिपक्ष वा पहुँच भएको वा नभएको आधारमा नभई निष्पक्ष हुनुपर्ने उनको भनाइ थियो। रवि लामिछानेलाई जस्तै आरोप काङ्ग्रेसका उपसभापति धनराज गुरुङजी र प्रधानमन्त्रीको दलका सांसद र लेखा समितिका सभापति ऋषिकेश पोखरेलजीलाई पनि छ, पुनले भने। यसमा दोहोरो नहोस्, रवि लामिछानेमाथि जे गरिएको छ धनराजलाई पनि त्यही होस्। प्रधानमन्त्रीको पार्टीका सांसद पोखरेलजीमाथि 18 करोड हिनामिना गरेको आरोप छ। उहाँहरू सत्तापक्षमा भएकाले छानबिन गर्नु नपर्ने, त्यस्तै आरोप लागेका रवि लामिछाने प्रतिपक्षी दलका सभापति भएकाले पक्राउ गरेर थुन्नुपर्छ भन्ने हो भने त्यो प्रतिशोध हुन्छ। पुनले सहकारी ठगीमा मुछिएका अरूलाई पनि पक्राउ गरी अनुसन्धान गर्न माग गरे। कोही ठुलो, कोही सानो, कोही नजिक, कोही टाढा, कोही सत्ता पक्षको, कोही प्रतिपक्षको वा कोही सर्वसाधारण भएका आधारमा राज्यले फरक फरक व्यवहार गर्न मिल्दैन, उनले भने। जतिसुकै शक्तिशाली व्यक्ति भए पनि सार्वजनिक रूपमा उठेका प्रश्नको नेताहरूले ढिलो चाँडो भए पनि जवाफ दिनै पर्छ। यस्तै उनले रासोपाका सभापति लामिछानेलाई अनुसन्धानमा सहयोग गर्न पनि आग्रह गरे। लामिछाने सांसद हुनुअघि पक्राउ परेर थुनिएको र दल खोलेर सांसद निर्वाचित भएपछि नागरिकता प्रकरणमा अदालतले बर्खास्त गरेको भन्दै दोस्रो पटक समेत गरी भारी मतले विजयी गरेको नबिर्सन उनले भनेका छन्। कसैलाई आरोप लगाउँदैमा अपराधी करार गर्न पाइँदैन, उसले आफ्नो कुरा भन्न पाउँछ। अनुसन्धान र छानबिनबाट जे कुरा पुष्टि हुन्छ त्यो स्थापित हुन्छ, त्यो समाजले मान्नुपर्छ। कुनै मान्छेमाथि अनुसन्धान गर्दैमा अपराधी भइहाल्ने, कुनै मान्छेलाई छुन नहुने भन्ने दुवै अतिवादी सोच हुन्, उनले भने। रवि लामिछानेजी पहिला पनि गिरफ्तार हुनुभएको हो, त्यसपछि पार्टी खोलेर भारी मतले चुनाव जित्नुभयो, फेरि नागरिकता प्रकरणमा सांसद पद गयो, फेरि दोस्रो पटक चुनावमा जाँदा भारी मतले जित्नुभयो। जनताले उहाँलाई अनुमोदन
अनुमोदन गरेर पठाए त्यसैले रविजीले अनुसन्धानलाई सहयोग गर्नुपर्छ। यसैबीच नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणको अनुसन्धानमा सघाउने विश्वास आफूले लिएको बताएका छन्। शनिबार पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै भट्टराईले रवि स्वयंले यो विषय पार लगाउने विश्वास व्यक्त गरे। जुन ढंगले उहाँलाई आरोप लगाइएको छ त्यसमा सत्यता नभए पनि यो प्रक्रियाको निरूपणमा सघाउँछु भनिसक्नु भएकाले यसलाई उहाँले पार लगाउनु हुनेछ भन्ने विश्वास छ उनले भने। त्यस्तै उनले लोकतन्त्र विधिको शासन भएको र यसमा पारदर्शिता आवश्यक रहेको जिकिर गरे। लोकतन्त्र विधिको शासन हो, यहाँ पारदर्शिता हुनुपर्छ। ठूलो सानो जो आए पनि अन्याय हुनु हुँदैन भट्टराईले भने। रासोपाका सभापति लामिछानेलाई शुक्रबार नै प्रहरीले काठमाडौँबाट पक्राउ गरेर पोखरा लगाएको थियो। लगतै शनिबार पोखरा पुगेका भट्टराईले संक्षिप्त रूपमा रविबारे धारणा राख्दै दोषी उम्कन नहुने र निर्दोषलाई कारवाही हुन नहुने बताए। उनले अघि भने उहाँ वैकल्पिक नयाँ राष्ट्रिय पार्टी भनेर आउनु भएको छ, उहाँको सफल होस् भन्ने कामना गर्न चाहन्छु।